काटेको प्याज, गोडमेला, अदरक लसुनको पेस्ट, मिट मसला, चिल्ली पाउडर, टर्मेरिक बेसार, जिरा धुलो, धनियाँ धुलो र सुकेको खोर्सानी, यो चाहिँ भेडाको नली खुट्टा बनाउनको लागि। तेल चाहिँ तातिसकेको छ, तोरीको तेल भयो, तोरी तेल जुन तेल भएन हुन्छ, मैले चाहिँ कर्नवेलमा बनाउँदैछु। यहाँ तोरी तेल बनाएर रातो खोर्सानी अलिक तपाईँ आइसकेपछि हाम्रो काटेर राखेको प्याज हाल्दैछु। यसलाई मजाले ब्राउन हुनु भएको प्याजलाई चाहिँ अब यतिको रातो हुने गरेर भुटिसकेपछि चाहिँ अब चाहिँ हाम्रो मासु हाल्ने भेडाको खुट्टालाई। यो चाहिँ अब नेपाल बाहिर भए पनि चैते दसैँ, आज दसैँ त मासु खानु पऱ्यो भनेर चाहिँ बनाउने विचार गर्दैछु। भेडाको नली खुट्टा ल्याम्प्याङ नेपाली स्टाइलमा बनाउँदैछु, नेपाली स्टाइलको पेस्ट जिराको धुलो, धनियाँ धुलो, मिट मसला र खोर्सानी धुलो त हालेर चलाउने मिक्स गरेर पनि मिक्स गर्ने अलिक पानी हालेर राम्रोसँगलाई चाहिँ स्लो कुकरको लागि कुकर पटमा हाल्दैछु। यसमा चाहिँ 4-6 घन्टा पकाउँछु स्लो कुकरमा। अब 4-6 घन्टा चाहिँ यसमा हालेर बिस्तारै पकाउने, यसो मस्त पाक्छ। यसको चाहिँ त्यो नली खुट्टाको मासी सब बाहिर निक्लिन्छ, निक्लिनेर पकाउने हो। हरियो धनियाँ पनि हाल्दैछु यसो स्लो कुकरमालाई हल्का, यसको डाँट, यसको फ्लेभर चाहिँ राम्रो मजा आउँछ। धनियाँ पनि 2 फुटी लसुन चाहिँ एक्स्ट्रा हाल्दैछु, नहाल्दा पनि हुन्छ। हजुर तपाईँहरूले चाहिँ जिन्जर गार्लिक पेस्ट, अदुवा लसुनको, तपाईँहरूले चाहिँ अदुवा लसुनको पेस्ट हालिदिनुहुन्छ। मैले चाहिँ यो 2 पोटी लसुन एक्स्ट्रा हाल्दैछु 4-6 घन्टा पकाउने यसलाई कुकर पटमा। यसलाई चाहिँ अब 6 घन्टा म यसमा चाहिँ टाइम सेट गर्न जाँदैछु। स्लो कुक 6 घन्टा राखेछु। 6 घन्टापछि हाम्रो यो पेडाको नली खुट्टा रेडी हुन्छ। आज चाहिँ दसैँ, स्लो कुक गरेपछि पेडाको नली खुट्टा दामी भएछ। ल चाहिँ अब खानालाई रेडी भएको छ। एक्स्ट्रा है नेपाली स्टाइल चैते दसैँ स्पेसल, चैते दसैँ स्पेसल भेडाको नली खुट्टा। हाम्रो यहाँको सिङ्गे लसुनको पोटी भेडाको नली खुट्टा र भा
भात नेपाली स्टाइल भेडाको नली खुट्टा र भात भेडाको नली खुट्टा चैते दशैं स्पेसल भेडाको नली खुट्टा र भात